मसँग भएको प्रमाण यथार्थमा 24,77,00,000 रुपियाँ समथिङ सहयोग गरेको छु। यो चुनाव लड्ने जित्ने नेता बनिने पहिला जनतालाई भगवान् हो नि भन्दा भोट माग्दै गोडा ढोक्छ, पछाडि जितेपछि लात हान्दै हिँड्छन्। यो 95% नेतामा पर्छ। आज तपाईँहरूले बोलाकामा यहाँका मेयर आउनुहुने त मेयर अथवा जो पनि नेता हुन् मसँग किन भाग्नुहुन्छ? म त तपाईँहरूलाई सहयोग गर्ने हो, कसरी लुटेको होइन। मैले रविको धर्म सप्तमीको सत्यका लागि उनीहरू भाइ बहिनी आउनु सत्य बाटो लिनु भनेर मात्रै विमति राखेको विरोधी होइन। 25 करोड रुपियाँ बाँडेर सबभन्दा गाली संसारमा खाने व्यक्तिले मै हो। आज यहाँ तपाईँले पैसा खाएको भने प्रमाण लिएर आउनुहोस्, उपमेयर यी हुनुहुन्छ हुजुर गर्नुहोस्, जेल लानुहोस्। गाइएँ गएँ मैले सुनेकामा हेम थापाले पैसा खाएको छ भने चाहिँ कुनैले प्रमाण लिएर आउनुहुन्छ तपाईँको अगाडि फाँसी लाग्छु। मान्छेलाई बदनाम गर्न पाइँदैन। म आफै बेना हातमा 45,00,000 दण्ड तिरिदिन्छु तपाईँहरूको लागि भने त तपाईँहरूले भनेको होइन। जो व्यक्ति मलाई लडाउन खोजेको छ गिराउन खोजेको छ, हेम थापा कुनै स्वार्थी होइन, तपाईँको जागिर खाएको छैन, तपाईँहरूको आएर दोकान लुटिदिएको छैन। आज 25 करोड रुपियाँ सहयोग गर्छ हाम्रो कुन्द्र पसेर अनि तपाईँहरू किन जल्नुहुन्छ? हेम थापा आएर राजनीति गरेर तपाईँहरू राजनीति टुङ्ग्याउँदैन, यो राजनीति गर्दैन हेम थापा। हेम थापा धर्म यो समाजसेवामा धर्म ठुलो अर्को केही छ भनेमा कुनै राजनीति गर्न यो समाजसेवा गरेन। 25 करोड रुपियाँ अहिले प्रत्येक पार्टीलाई दिनु अनि उतै मलाई मन्त्री अहिले बनाउँछन् बोला। म विदेश हुँदा पनि तपाईँलाई नामै भन्न सक्छु, 10 वटा पार्टीले टिकट दिन्छु कुन्डाबाट उठ्छ भनेर मलाई भनेका थिए। मलाई राजनीति गर्ने किन झन् किन डराउनुहुन्छ तपाईँहरू? मेयर हुनु उपमेयर हुनु यहाँका सिडिओ हुनु अथवा एनबिएबिसिडी खेल्ने काम नगर्नुहोस्, सत्य प्रमाण छ भन्नुहोस्। तपाईँको 50% लिएर दिन्छु सबैका साथ आउनुहोस्। तपाईँको छेवाछेउमा हात काटेर जे लानुहोस् होइन भने हेम थापाले बिगारो मैले पैसा लगाऊ भनेर हावा त म भन्छु तपाईँहरूले फेरि त्यसैले मैले जसलाई नै आरो नाग लगाइदिउँ मलाई उसले 50,00,000 लगायो त दिए भन्दा भयो। हावा कुरा गरेर त्यति मान्छेलाई दुःख दिने काम खेल्ने काम नगरोस्। अघि एकजना बहिनीले भन्नुभयो म सत्यदेखि मेरो गर्दन कसरी चुडाउँछ भनेर तयार हुन्छु। यो लिम्बुवानमा म जन्मेको त्यसैले खापुङ परिवार कहिले यो शिर झुकाएर कहिले हिँड्न मर्नु तयार र हिँड्दिन। सत्यमा कसैले मार्छ भने अगाडि गन्थेर आउँछ। मैले रविको धर्म सप्तमीको सत्यका लागि उनीहरू भाइ बहिनी आउनु सत्य बाटो लिनु भनेर मात्रै विमति राखेको विरोधी होइन। यी तेर्थमारी कतिजना हुनुहुन्छ रविका समर्थन अभिषेक पाइन्छ तर सत्य के हो? हामीलाई व्यक्ति चाहिएको हो कि विकास चाहिएको हो, सुखी चाहिएको हो? व्यक्ति चाहिएको त तपाईँले सुनको ल्याएर ठडिदिन्छु नमुना सधैँबाट ढोक्नुहोस् होइन नि। हामीलाई विकास चाहिएको सुख चाहिएको भने व्यक्तिवादी पार्टीवादी जातीयवादी धर्मवादी र समूहवादी ठाउँवादी नभन्नु सबैजनाले हामीहरूले देश विकासका लागि हाम्रो ठाउँ जो जस्तो जुन ठाउँ पनि मेरो चाहिँ मेरो बाउ यहाँ दाजु हुनुहुन्छ गलत गऱ्यो भने आयो भने मैले उठाउने क्षमता छ र गर्छु भने चाहे रवि हुन् चाहे ज्ञान हुनु नानी के मैले बारम्बार जुनसँग जहाँ पनि डिबेट गर्न सक्छु भनेको छु। म सत्यमा इमान्दारीमा सत्य भाषा सभ्य शैलीमा त्यस्तो होइन। धुर्मसन्तलाई मैले भने रुँदै मसँग कतिचोटि विरोध नगरिदिनु धुर्मसले भनेकै हो। आज दुलाभित्र लुक्नु परेको कारण के हो? हेम थापाले सत्य बोलेको छैन। आज रवि आयो भने त आज 50% तल डाम भयो के भयो ज्ञानेन्द्रको के रहेछ? हेम थापाका कुरा सुन्दैन सत्य त छ नि हेम थापा संसारमा पर पनि भनेको 25 करोड रुपियाँ बाँडेर सबभन्दा गाली संसारमा खाने व्यक्तिले मै हो। मै हो यो संसारमा यति गाली कसैले खाएको छैन। केले भन्दा व्यक्तिवादीबाट पार्टीवादीबाट कसैको चिज उपमेयरको समर्थन कति हुन्छ उहाँलाई एउटा केही शब्द भने नि भोलिदेखि तर्किप रिप मरिसले भन्दै लेख्न थाल्छ एबिसिडी अर्का त्यो नगरौँ भन्ने मात्रै हो। मैले कसैले गाली गरेको छुइनँ, मैले कसैको लुटेको छुइनँ, मैले कसैसँग पनि कसैलाई बलात्कार गरेको छुइनँ, कसैको चोरी नगरेँ डकैती गरेको छुइनँ, ज्यान मारेको छुइनँ। मात्र मैले खबरदारी गरेको छु, खबरदारी गर्दाखेरि कसैले ज्यान लिन्छन् भने गाली मात्रै होइन म तयार छु यही मात्रै हो।
अन्यथा नलिनुहोला अरु धेरै मेरा भाइ बहिनीहरु अघि बोलिसक्नु भएको छ यहाँ मैले गाइन्जु कुन्दा गरे जो जसलाई पिर परेको छ अगाडि आएर बोल्नुस् एकदमै सधैँ ठाड परेर हिँडेको छ लुकेर भागेर हिँडेको छैन म जे व्यक्ति त्यो व्यक्तिलाई भन्न चाहन्छु तपाईँका बारेमा 45 लाख रुपियाँ दण्ड दिने नेपाली पैसा मै हुँ आज यहाँ नेपाली पैसा आएको त प्रमाण लिएर आउनुहोस् उपमेयर यी हुनुहुन्छ हुजुर गर्नुहोस् जेल लानु होइन क्षमा त छैन आउने 50% तपाईँलाई ठाउँको ठाउँ दिन्छु म होइन यसका कुरा नगर्नुहोस् एउटा कसैले सम्मान गर्छ एउटा व्यक्ति राम्रो हो देश र समाजका लागि यसले केही गरेको छ अझ हौसला दिउँ भनेर कुनै व्यक्तिले एउटा केही गर्दछ त्यसलाई भाग्ने काम मैले सुनेकामा त्यसैका कुरा सुनेर बिहार पनि नआउनु भएको हो कि होइन जान्दिनँ उहाँलाई लाछा लाएको होइन तर यो भन्ने जननेताले जनताको नेताले गर्ने कुनै काम होइन कुनै व्यक्तिको कुरा सुन्दैमा के हो भन्ने कुरा गलत र सही के हो भने दुई पक्षको कुरा नसुनिकन कहिले कसरी निर्णय गर्नु हुँदैन मैले अघि भनेको चुनौती दिन्छु प्रमाण लिएर आउनुहोस् तपाईँलाई 10 रुपियाँ 50 रुपियाँ त्यतिखेर दिन्छु मेरो घर भएको छ तपाईँको तपाईँले गर्दाखेरि तपाईँले गर्दा विदेशमा 45,000 डलर दण्ड तिरेछु अझै यहाँ थापाले खायो फेरिमा 36-37 लाख रुपियाँ एउटा परिवार दिन्छ हेम थापाले कसैको 2 लाख 4 लाख खाएर हिँड्छ पत्याउनुहुन्छ तपाईँ आमा बुबाहरू छ भने त मसँग कन्ट्याक गर्नु नि यस्तो छ के हो भनेर पहिला त मान्छेले एकैचोटि सहयोग गर्न पाइन्छ नि होइन अनि यस्ता कार्यक्रममा राम्रो सुझाव सल्लाह दाजुभाइ दिदीबहिनी उपमेयरसहित आउनुभएका यस्तामा भान्ने अर्कालाई गाली गर्ने नराम्रो काम गर्ने बन्द गरिदिनुहोस् छ भने स्वयं हेम थापाको फोन नम्बर यहाँको नि तपाईँलाई भन्दैछु अमेरिकाको 98 14 37 73 1900 अमेरिकाको 001-347-459-6857 यसमा जतिखेर नि कल गरेर सोध्नुहुन्छ यो तेर्दुमको मात्र होइन संसारको नेपालको कसैको 1 रुपियाँ पनि चारना पनि अथवा ढातेर 1 गिलास पानी अन्तमा खाएको रहेछ भने तपाईँका अगाडि मैले लाइभ गरेर म फेसबुक लाइभ गरेर भन्न चाहन्छु त्यसले गर्दा मान्छेलाई जुन एउटा हौसला मायाले एउटा जागरले तपाईँलाई हौसला माया दिनुपर्नेमा यत्रो मान्छेलाई सरसरमा च्याप्नु पर्ने यो व्यक्तिले यस्तो गर्यो त्यसको मलाई गरेन मेरो परिवारले गरेन भन्दैमा मान्छेलाई खेदिहाल्नुपर्छ लडाइहाल्नुपर्छ यो काम बन्द गरिदिएछ भन्ने चाहन्छु धन्यवाद मेरा भाइ बहिनी आमा बुबा उपमेयर यहाँका सञ्चालिका भाइ बहिनी मित्र परिवार भाइले पनि यो त्यो नभनिकन यो मेरो घर हो र हामी नेपाली हौँ भनेर पूर्व मेचीदेखि पश्चिममा आकालीसम्म एकछत्र रूपले होला तपाईँको घरमा गरिन होला तपाईँको व्यक्तिलाई गरिन होला र आज मसँग यथार्थ प्रमाण भएको म कुनै पनि ढाँटा जान्दिनँ यहाँ वृद्ध आश्रमका अध्यक्ष नै हुनु रहेछ हाम्रा कोट बहादुर काका पहिले सानैदेखि जान्दथे मैले अहिले जिस्क्याए पनि बुबा गाई दुध के अरे भर्खर बिहाको दिनुहुन्थ्यो वा थारा गाई दिएर पठाइदिनुहुन्थ्यो हामी लिन आउँथ्यौँ साह्रै राम्रै उहाँले जान्नुहुन्छ त्यसले गर्दाखेरि म दुःख कष्ट अलिअलि त हाम्रो जमुना उपमेयरज्यूले पनि र दिल्ली जान्नुभएको छ यहाँ दाजु हुनुहुन्छ धेरैले जान्नुहुन्छ गरिब पनि इच्छा खान नपाउने चित्राले बारीको टाटी हो घरमा जन्मेको व्यक्ति हो म कुनै धनी मानी करोडपति होइन र अहिले पनि छैन म बारम्बार भन्छु पोहोर पनि परार पनि आउन भनेको मैले कुनै काहीँ पनि यो संसारमा कुनै एकाना जग्गा लिएको छैन एउटा घडेरी छैन एउटा घर छैन मैले आजसम्म यस ठाउँमा नेपाल र नेपालीलाई मात्र मसँग भएको प्रमाण यथार्थमा 24 करोड 77 लाख रुपियाँ समथिङ सहयोग गरेको छु 21 जना नानीहरू हेर्छु पोहोर पनि भनेको थिएँ तपाईँहरूलाई मैले यो जानकारी गराएँ पोहोर पनि अन्यथा नलिनुहोला दुःख कष्ट पीर व्यथा मैले भोगेको छु तपाईँहरूले भन्दा साथ धेरै दुःख भएछ त्यही दुःख सम्झेर नै आज तपाईँहरूको अब 1 रुपियाँ होस् 4 आना होस् 8 आना होस् अथवा 1,000 होस् सहयोग गरिरहेको छु गरिरहनेछु
यो वृद्ध आश्रममा पनि मैले जमुना दिदी मार्फत उपमेयर मार्फतै पनि पहिला यो भवनलाई 2 लाख रुपियाँ सहयोग गरेको अहिले आउँदाखेरि पनि मलाई अलिकति खिन्न चाहिँ भएको छ तर खुसी चाहिँ छु यो अलिकति ठाउँ बढाउनु पर्छ यसको डेकोरेसन बनाउनु पर्छ जो अहिले पीडितहरू हुनुहुन्छ उहाँ मित्र भाइलाई मैले दिइसकेको छु र मैले भन्नै पर्ने चाहिँ यस ठाउँको विकासका लागि म दिदीसँग कुरा हुँदा पनि उपमेयरसँग हामी नाताले म अघि भने दिदी भन्छु धेरै पहिलादेखि म मराङमा बस्दा उहाँहरूको दोकान लान्थे मलाई राम्रो चिन्नुहुन्छ त्यसले दिदीले सम्मान गर्छु भनेर उहाँ जस्ता व्यक्तिहरू नारीहरू यो देशको प्रधानमन्त्री हुनुहुन्छ मलाई यसमा गौरव छ आज यति कुरा सुन्दाखेरि एउटा यो नगरको प्रमुख उपप्रमुख मेयर उपमेयर यो ठाउँमा हुनुहुन्छ यो चुनाव लड्ने जित्ने नेता बनिने पहिला जनतालाई भगवान् हो नि भन्दा भोट माग्दै गोडा ढोक्छ पछाडि जितेपछि लात हान्दै हिँड्छन् यो 95% नेतामा पर्छन् तर उहाँ पर्नु भएन आज एकदम आज तपाईँहरूले बोलाएकामा यहाँका मेयर आउनुहुने त मेयर अथवा जो पनि नेता हुन् मुसँग किन भाग्नुहुन्छ म त तपाईँहरूलाई सहयोग गर्ने हो कसरी लुटेको होइन पढे ठाउँमा तपाईँलाई सल्लाह सुझाव सहयोग विदेशमा मेरो भौतिक शरीर अमेरिकामा छ तर सबै आर्थिक मन धन यो नेपाल र नेपालीमा छ म बारम्बार यत्रो खर्च गरेर यो ठाउँमा किन आउँथेँ न मेरो केही छ यहाँ नै एउटा घर भएको पनि अब साँच्चै भन्नुपर्ने पारिवारिक कुरा त्यस्तो भएको छ यो ठाउँमा आउनु जरुरी थिएन तर मलाई त्यस्तो होइन यो जन्मभूमि हो म यो ठाउँमा जन्मेको जति मेरो आमालाई माया गर्छु म यो ठाउँलाई यति माया गर्छु त्यही कारणले म दुःख कष्ट आफू व्यथा खपेर पनि म हिँड्न सक्दिनँ 3-3 अपरेसन छन् 5 गाडी एक्सिडेन्ट भएको मान्छे तर पनि दुःख कष्ट खपेर आइदिन्छु